प्लेयर। यदि खेलाडी हौं भने हामीले हाम्रो खेलको नियममा हिँड्नु पर्यो। हामी डिस्क्वालिफाई हुने डर हामीमा सधैँ हुनुपर्छ। जस्तै ट्र्याकमा कुद्दाखेरि अर्काको ट्र्याकमा स्टेप राख्नु भएन, ठेल्नु भएन। कुनै पनि खेलको नियम हुन्छ। फुटबल, सकर, बेसबल, क्रिकेट सबैको नियम हुन्छ। यदि नियमलाई हामीले भङ्ग गर्यौं भने हामी डिस्क्वालिफाई हुन्छौं। र हामी पनि खेलाडी भएको कारणले पावलले भन्छ म हावामा हान्ने हुँदैन। त्यसकारणले गर्दा बाइबलले भने जस्तै हामी सिपाही हौं, हामी किसान हौं अनि हामी खेलाडी हौं। तर म आज तपाईहरुलाई त्यो लेभलमा जानुभन्दा प्राइमेरी फाउन्डेसनल कुरा गर्न चाहन्छु। फिलिपी 3:12-14 मा एकदमै सरल कुरा यहाँ छ। मैले यो सबै अघिबाटै प्राप्त गरिसकेको छु अथवा म अघिबाटै सिद्ध भइसकेको छु भनेर त होइन, तर ती कुराहरूलाई पक्रनको निम्ति म अघि बढिरहेको छु, जुन कुराको निम्ति ख्रीष्टले मलाई पक्रनु भयो। यहाँ के बुझ्छौं भन्दाखेरि हामीले प्राप्त गरिसकेका छौं भन्ने होइन। जहिले हाम्रो दुईटा पाटा छ, हाम्रो स्पिरिचुअल पाटा अनि हाम्रो फिजिकल। स्पिरिचुअली हाम्रो आत्मा सिद्ध भइसकेको छ, किनभने नयाँ गरी जन्मिने हाम्रो आत्मा हो। उद्धार हाम्रो आत्माले पाइसकेको छ। वेयर आज हामी शरीरमा चाहिँ के छौं त नयाँ गरी जन्मेका छैनौं। अनि शरीरले मुक्ति पाइहालेको छैन। यदि शरीरको लागि हामीले केही गर्दैनौं, त्यहाँ मैले बाबुहरूलाई देखे एकदमै यो ठुलो छाती, पहिलेदेखि सानो सानो बाबुहरू कस्तो अब रेसलर जस्तो भएको रहेछ। हामी शरीरलाई हाम्रो एक्सरसाइज, खानपिनद्वारा, अभ्यासद्वारा हामी यसलाई एउटा भेरिएसनमा लान सक्छौं, एउटा परिवर्तन गर्न सक्छौं। तर यो शरीरलाई हामी नयाँ गरी जन्माउन सक्दैनौं, नयाँ गरी जन्मिन सक्दैनौं। किनकि एउटा प्रोसेस हो, यो प्रक्रिया हो। त्यो कारणले गर्दाखेरि हामी सिद्ध भइसकेका छौं भन्ने होइन, तर हाम्रो आत्मा सिद्ध भइसकेको छ। तर जुन कुरा पक्रनको लागि हामीलाई बोलाइएको छ त्यो के हो त? हाम्रो साल्भेसन। स्पिरिचुअली जस्तै आशिषको कुरा गर्दाखेरि हाम्रा प्रभु येशू ख्रीष्टका पिता धन्यका हुन्। उहाँले हामीलाई स्वर्गीय स्थानहरूमा हरेक आशिषले, हैन, हरेक आशिष हामीलाई दिनुभएको छ। एभ्रीवन, हरेक सबै चाहिने आशिष दिनुभएको छ। तर कहाँ? स्वर्गमा छ। कस्तो आशिष? आत्मिक आशिष। अब हाम्रो के हो त? हाम्रो जिम्मेवारी त्यो आत्मिक आशिषलाई हामीले बाई फेथ, बाई कन्फेसन अनि वर्किङ इन ओबिडियन्स हामीले के गर्नु पर्यो? त्यसलाई मेटरलाइज गर्नु पर्यो। त्यसलाई हामीले हाम्रो जीवनमा भौतिक रूपमा प्रकट गर्नु पर्यो। के द्वारा? विश्वासद्वारा, आज्ञा पालनद्वारा अनि वचनको स्वीकारद्वारा। यसो हुँदाखेरि जहिले पनि डुअलिजम छ त्यहाँनिर। आत्मामा दिइएको छ, भौतिक रूपमा हामीलाई त्यो चाहिँ हाम्रो इफोर्ट हो, हाम्रो प्रयास परमेश्वरको तर्फबाट दिइसकेको छ। त्यसलाई हाम्रो जीवनमा ल्याउनको लागि हामी हात बाँधेर बसेर हुँदैन। त्यसैगरी त्यो हाम्रो आत्मा सिद्ध भइसकेको छ, तर हाम्रो शरीर र हाम्रो प्राण सिद्ध छैन। तर के गर्नु पर्यो? त्यो सिद्धतालाई हामीले म्याच गर्नु पर्यो। कसरी भन्दाखेरि हामीले वचनमा हिँडेर, आज्ञा पालनमा हिँडेर, वचन र प्रतिज्ञालाई स्वीकार गरेर हामीले त्यो सिद्धतालाई तलबाट म्याच गर्दै लानु पर्यो। यो चाहिँ के हो त? प्रोसेस हो। यो तुरुन्तै हुने होइन, प्रोसेस हो। आज म धेरै पाएको पास्टरलाई त चिन्दिनँ। नेपालको डाक्टर पास्टर रबर्ट कार्थक हुनुहुन्छ। उहाँ अराउन्ड 95 इयर्स होला। उहाँलाई तपाईले अहिले गएर सोध्नुभयो भने गुरुबा तपाईँ सिद्ध भइसक्नुभयो भने उहाँले भन्नुहुन्छ
म सिद्ध भएको छुइनँ, म सिद्धताको बाटोमा जाँदैछु, सिद्ध भएको छुइनँ। जबसम्म रगत र शरीरको यो भेसेलमा भाँडामा हामी जिउँछौँ हामी सिद्ध हुँदैनौँ। तर सिद्धता के छ त, अलरेडी हाम्रो आत्मालाई चाहिँ नयाँ गरी जन्मेको कारण पाइसकेको छ। तर अब हामीले के गर्नु पर्यो, हाम्रो एफोर्ट चाहिँ हामीले वचनमा हिँडेर, आज्ञा पालनमा हिँडेर हामीले त्यो पर्फेक्टनेसलाई के गर्नु पर्यो, फलो गर्नु पर्यो, म्याच गर्नु पर्यो। अनि यो प्रक्रियामा धेरै मानिसहरू लड्छन्। धेरैले जुन कुराको लागि बोलाइएको थियो उनीहरूले त्यहाँ पुरा मिट गर्न सक्दैन। त्यसकारणले गर्दाखेरि के भन्छ भने, भाइयो मैले सब पक्रिसकेको छु भने म ठान्दिनँ। पाउलको कन्फेसन पहिले सबै कुरा प्राप्त गरिसकेको छु भनेर त होइन, दोस्रो पक्रिसकेको छु भन्ने म ठान्दिनँ। तर म एउटा काम गर्दछु कि पछाडिको कुराहरू बिर्सिएर अगाडिको कुराहरूतिर जोडसँग लम्कन्दै ख्रीष्ट येशूमा परमेश्वरको स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति निशानातिर म जोडसँग अघि बढ्छु। जोडसँग हामी धेरैपल्ट हाम्रो समस्या के हुन्छ भने, जब राम्रो स्थितिमा हामी सिद्ध भए जस्तो लाग्छ, हामीले सबै कुरा जानेको जस्तो लाग्छ हामीलाई। तर जब त्यस्ता समयहरू आउँछन्, अगम वक्ताहरू पनि ढल्छन्, दान वरदानमा हिँड्नेहरू पनि ढल्छन्, अनि एउटै चित्त बुझाउने कुरा के छ भने हामी सिद्ध छैनौँ। यदि हामी सिद्ध छैनौँ, हामीले पक्रिसकेको छैनौँ, प्राप्त गरिसकेका छैनौँ भन्ने यो पावलले पवित्र आत्माको प्रेरणाद्वारा लेख्नु भएको यो कुरालाई बुझ्यौँ भने हामी अरूलाई हेरेर कहिले पनि निराश हुँदैनौँ। मेरो एकजना साथी, पास्टर साथी डेनभरमा, उहाँका 3 जना साथीहरू छोराहरू थिए। उहाँलाई एसियन फ्यामिली उहाँलाई मनपर्छ। कुन अर्थमा, हाम्रो कल्चर। मेरो घरमा 4 पुस्तासँगै बस्छौँ काठमाडौँमा, तर यहाँ त 2 पुस्ता पनि सँगै बस्दैन। अनि उसको माइला छोरा अहिले उसको एसोसिएट पास्टर सँगै बस्छ। एकदम खुसी छ। उसले यो किन मेरो छोरा घरमा बसेको भन्दैन, यो कहिले 18 वर्ष पुगेपछि यसलाई चाहिँ बिदा गर्नु पर्यो भन्दैन। छोराले पनि कहिले 18 वर्ष पुग्छु र म घरदेखि जान्छु भन्दैन। 2 जना एउटै चर्चमा छ, एउटै सेवकैमा, अनि बडो खुसी छ। बाबु मलाई एसियन टाइपको फ्यामिली कल्चर मनपर्छ भन्छ। तर उसको कान्छा छोरा कोलोराडोकै वान अफ द बेस्ट ग्राफिक डिजाइनर। तिनीहरू होम स्कुलमा पढेको, हाई स्कुलमा गएन उनीहरूले, घरैमा पढेर हाई स्कुल पास गरे। त्यति ब्रिलियन्ट भए। माइला छोरा जर्मनी गएर जर्मन भाषा ल्याङ्ग्वेज केमा लिङ्ग्विस्ट केमा मास्टर गरेर आयो। ठुलो छोरा अहिले मेजर छ मेरिनमा। कान्छा छोरा वान अफ द बेस्ट वेब डिजाइनर कोलोराडो स्टेटको। अनि डाइभर पनि पो, समुद्र छैन त्यहाँ तर डाइभर पनि। अनि उस फेरि म्युजिसियन पनि। अनि ऊ डेनभरमा बसेर जबको कारणले त्यहाँदेखि 40 माइल माथि उसको डेनभरमा बसेर गर्थ्यो काम। अनि ऊ एउटा चर्चमा जान्थ्यो, लगभग यस्तै 1.5 वर्ष भएको थियो होला। अचानक त्यो छोराले चर्च जान छोडिदियो। प्रब्लम के भएछ भन्दाखेरि ऊ जुन चर्चमा जान्थ्यो, राम्रो चर्च थियो, त्यो चर्चको पास्टर स्क्यान्डलमा पर्यो, सेक्सुअल स्क्यान्डलमा परेछ। ऊ यति चोट पायो, यति हर्ट भयो, उसले चर्च जान छोड्यो। उसको बाबु चाहिँ फेरि पास्टर हो, अनि दाई माइला दाई एसोसिएट पास्टर। ऊ यति चोट पायो हेर्नुहोस्। त्यस कारणले पावलको कुरा हामीले बुझ्नु पर्यो। पवित्र आत्माले पावललाई जे लेख भन्नुभएको छ। धेरैले भन्छ पावलको समस्या यस्तो थियो, म भन्दिनँ। किन पावलको समस्या भन्नु थाल्यो भने त्यो परमेश्वरको वचन हुँदैन। परमेश्वरले
पावललाई बताउनु भयो, यो लेख भन्नुभयो। आज तपाईँ र मैले पनि यदि हामी सिद्धतावादी छौँ, पर्फेक्सनिस्ट छौँ भने हामी धेरै ठोक्किन्छौँ, लड्छौँ। हामीले बुझ्नु पर्यो हाम्रो स्पिरिट पर्फेक्ट भएको छ। त्यो पर्फेक्टनेसलाई चाहिँ हामीले डे टु डे हिँडाइमा, दिन व दिनको हाम्रो हिँडाइमा परमेश्वरको वचन पालन गरेर, आज्ञा पालन गरेर, उहाँका वचन र प्रतिज्ञाहरूलाई स्वीकार गरेर हामी हिँड्नु पर्यो। जति त्यसरी हिँड्छौँ त्यो पर्फेक्टनेसलाई हामी म्याच गर्दै लान्छौँ। अनि त्यो दिन आउँछ, फाइनल दिन त रिजरेक्सन हो, म्याच गर्ने फाइनल दिन, ऱ्याप्चर हो फाइनल दिन। तर त्यो दिनसम्म नआइन्जेलसम्म हाम्रो लक्ष्य चाहिँ बढिरहने हुनुपर्छ। त्यो मेरो साथीको छोरा ब्याकस्लाइड भयो। उसले बाबुलाई हेर्नु पर्ने थियो। बाबु स्टिल 35 वर्षदेखि पास्टरको सेवकाई गरिरहेको छ, अहिले 40 पुगेछ, सेवकाई गर्छ। बाबुलाई हेर्नु पर्ने थियो। तर ऊ जुन चर्चमा जान्थ्यो पास्टरलाई उसले आफ्नो आइकन बनाएको थियो, मोडल बनाएको थियो, आइडल बनाएको थियो। तर त्यो पास्टर स्क्यान्डलमा पर्दाखेरि उसले आफूले राखेका सबै कुराहरू ध्वस्त भएको जस्तो लागेर आयो। तपाईँ र मैले मानिसहरूमा ट्रस्ट राख्न सक्दैनौँ। हाम्रो ट्रस्ट वर्थी चाहिँ लोर्डमा त हुनुहुन्छ, प्रभुमा त हुनुहुन्छ। त्यसै कारण बाइबलले भन्छ मानिसहरू भरोसा गर्नेहरू श्रापित शरममा पर्नेछ। प्र्याक्टिकल्ली धेरै गाह्रो होला, तर हामीले मान्छे सिद्ध छैन भन्ने बुझ्छौँ भने त्यो बाबु ब्याकस्लाइड हुने थिएन। लगभग 3 वर्ष लाग्यो त्यो बाबु रिकभर हुन, अनि अहिले चर्च जान थाले। बुझ्यो उसले। त्यसकारण तपाईँ हामीले पनि यदि हामी सिद्ध छैनौँ, हामीले उद्धार स्पिरिटमा पाए पनि फिजिकली होइन सोल क्षेत्रमा पाइहालेको छैनौँ, हामी बढिरहेका छौँ। त्यसकारण कुनै पनि समय हामीलाई प्रब्लम आउन सक्छ, समस्या आउन सक्छ भनेर हामीले बुझ्न थाल्यौँ भने कोही मान्छे लड्यो, पतन भयो, ब्याकस्लाइड भयो, के गर्यो, पापमा गिर्यो भने हामी हल्लिँदैनौँ। किन? त्यो मान्छे हो, ऊ चुक्यो, ऊ लड्यो भन्ने हामी बुझ्छौँ। लक्ष्यतिर पावलले यहाँ के भन्छ त, त्यो लक्ष्यसँग जहिले पनि रिवार्ड होइन, पुरस्कार एट्याच छ। त्यो लक्ष्यमा बढ्दाखेरि त्यो पुरस्कार पनि त्यहाँ आउँछ। आज हेर्नुहोस्, विभिन्न समस्याले, जस्तै पेन्डेमिक भनौँ, वर्ल्ड वार भनौँ, इकोनोमिक क्रास भनौँ, यो विभिन्न कुराले लक्ष्यहरू परिवर्तन हुन सक्छ। आज अमेरिकाको कन्स्टिट्युसनको एमेन्डमेन्ट कतिपल्ट भइसक्यो होला? एमेन्डमेन्ट कतिपल्ट भइसक्यो, परिमार्जन कति भइसक्यो होला? हामीले बनाएको लक्ष्यहरूको परिमार्जन गर्छौँ। आज युएन हो, युनाइटेड नेसन्स अफ यो अर्गनाइजेसनले 1945 सालमा जन्मिएपछि, त्योभन्दा अगाडि 1918 सालमा लिग अफ नेसन जन्मेको थियो। त्यसको लक्ष्य संसारमा लडाइँ रोक्नु थियो। लिग अफ नेसनले 38 सालदेखि 45 सालसम्म चर्केको दोस्रो विश्वयुद्ध रोक्न सकेन। त्यो लक्ष्यमा उनीहरू पुगेन। अनि 2045 सालमा फेरि युनाइटेड नेसन्स अर्गनाइजेसन जन्मियो। यसको एउटा के त कोअपरेसन ल्याउन, पहिलोको भन्दा अलि परिमार्जित होइन, राष्ट्रहरूमा कोअपरेसन, अन्डरस्ट्यान्डिङ ल्याउन, लडाइँ हुन नदिन। त यो लक्ष्यमा पुगेको छ त युएन हो? छैन। किन? त्यो हामीले बनाएको, मानिसहरूले बनाएको। अनि उनीहरूले यो पनि गरेको थियो 70 दशकमा। अब संसारमा युएनको चाहिँ एउटै भाषा हुनुपर्छ। अनि उनीहरूले एस्पेरेन्टो भन्ने भाषा जन्माए, इङ्ग्लिसबाट, ल्याटिनबाट, के अरे स्पेनिसबाट विभिन्न शब्दहरू लिए, फ्रान्सबाट, जर्मनबाट एस्पेरेन्टो भाषा अगाडि बढेन त्यो, किन कसैले पनि भाषा क्रिएट गर्न सक्दैन, सक्यो, त्यो लक्ष्य पुग्न सकेन। तर तपाईँ र मेरो
परमेश्वरले तपाईँ र मलाई राखिदिनेको लक्ष्य 2000 साल अगाडि ख्रीष्ट येशूमा त्यो बदलिएको छैन। यो 2000 सालमा करोडौं क्रिस्चियनहरू मारियो। क्रिस्चियनहरूले मृत्यु देखे तर लक्ष्य परिवर्तन भएन, उद्देश्य परिवर्तन भएन। प्रियहरू, मैले येशूलाई विश्वास गरेको 40 वर्ष नाग्दै जाँदै रहेछ। मेरा लक्ष्यहरू परिवर्तन भए, मेरो योजनाहरू परिवर्तन भए, तर मलाई जुन कुरा लक्ष्य दिएर प्रभुले बोलाउनु भयो त्यो परिवर्तन भएको छैन। परमेश्वरले राखिदिनु भएको लक्ष्य परिवर्तन हुँदैन। हामी त्यसलाई डेस्टिनी पनि भन्छौँ नि। अलिकति नेपाली गन्तव्य भन्नुले यो कस्तो, यो अलिक अप्ठ्यारो छ, तर डेस्टिनी भने चाहिँ बुझ्छौँ सबैले। हाम्रो डेस्टिनी परिवर्तन हुँदैन, लक्ष्य परिवर्तन हुँदैन। पहिलो थेसलोनिके 2:4 भन्छ, जसरी सुसमाचार हाम्रो जिम्मामा सुम्पन्नको निम्ति परमेश्वरले हामीलाई योग्य ठान्नुभयो, त्यसरी नै मानिसलाई प्रसन्न पार्न होइन, तर हाम्रो हृदय जाँच्नु हुने परमेश्वरलाई प्रसन्न पार्न हामी बोल्दछौँ। हेर्नुहोस् त। अनि यो लक्ष्य चाहिँ हाम्रो बोलाउटसँग गाँसिएको छ। अनि तपाईँहरू जतिजना हेर्दै हुनुहुन्छ, तपाईँहरू हरेकसँग बोलाउट छ। बोलाउटका जहिले पनि 3वटा कुराहरू हुन्छ। पहिलो, घरमा बोलाउट। हामी संसारमा हिँड्दै थियौँ। 40 वर्ष अगाडि म संसारमा हिँड्दै थिएँ। मेरो आफ्नो संसार थियो। झै झगडा, मद्यपान, व्यभिचार, मूर्ति पूजा, टुना मुना, जादुगिरी, ढाँट, छल, कपट मेरो संसार थियो। त्यो मेरो घर थियो, किन आदमले मलाई दिएको घर थियो त्यो। अनि मेरो सबैभन्दा मेरो प्यारो कुरा के थियो भन्दा झै झगडा गर्नु र मद्यपान गर्नु थियो। तर मलाई 40 वर्ष अगाडि प्रभु येशूले घरमा बोलाउनु भयो, विश्वासको घरमा, उहाँको परिवारभित्र बोलाउनु भयो। म उहाँको घरमा आएँ। हालेलुया। मेरा पापहरू क्षमा गर्नुभयो। अनि त्यो पहिलो बोलाउट थियो। हेर्नुहोस्, लक्ष्यतिरबाट तपाईँले आफै बुझ्नु सक्नु बोलाउट। अनि त्यहाँदेखि केही महिना पछाडि म छिप्पिएको थिइनँ, इभन बप्तिस्मा लिएको थिइनँ मैले। प्रभुले मलाई आफ्नो घरमा काम गर्न बोलाउनु भयो। संसारबाट घरमा अनि घरभित्र काम गर्नको लागि। मलाई कसैले भन्नु परेन। मैले मेरो घरको ढेकी सार हुन्छ नि, मधेसमा धानको ढेकी उखालेर अर्कै ठाउँमा सारेर त्यहाँ पार गरेर सेवा गर्ने ठाउँ बनाए। मलाई सेवा गर्न बोलाउनु भयो। दोस्रो बोलाउट। तेस्रो बोलाउट विशेष कामको लागि 1990 सालमा प्रभुले मलाई विशेष कामको लागि बोलाउनु। अनि यो विशेष काम के थियो त? मण्डली स्थापना गर्ने, चेलापनको लागि तालिम दिने। अनि म विशेष बोलाउट, त्यो चाहिँ तेस्रो बोलाउट हो। कतिले 5-fold भन्छ नि, 5वटा सेवकाई बोलाउटहरू त्यतापट्टि जान्छन्, कति मिसनरी। हाम्रो 3 प्रकारको बोलाउट। यसरी हामीलाई त्यो बोलाउटमा हामीलाई योग्य ठान्नु हुने परमेश्वर हुनुहुन्छ। र त्यसै कारण तपाईँ र मैले मानिसहरूलाई प्रसन्न गर्नुभन्दा पनि परमेश्वरलाई प्रसन्न पार्ने हाम्रो मुख्य ध्येय हुनुपर्छ। त्यसैले हामी लक्ष्यतिर अगाडि बढ्ने मानिस हुनुपर्छ। म 3वटा कुरा छोटो छोटोमा भनेर सक्छु। पहिलो कुरा, परमेश्वरले हामीलाई विशेष उद्देश्यले बोलाउनु भएको छ। हाम्रो उद्देश्य, परमेश्वरले कुनै कुरा बिना उद्देश्य गर्नुहुन्न। जस्तै एउटा उदाहरण म तपाईँलाई इतिहासको भन्छु। 1945 सालमा संसारमा एउटा ठुलो मुभ र शिफ्ट आयो। संसारको पोलिटिकल्ली वर्ल्ड भ्यू चाहिँ एउटा ठुलो मुभ र सेकेन्ड आयो, त्यहाँ शिफ्ट आयो। धेरै कुराहरू भयो। राष्ट्रहरू निभेर गए, राष्ट्रहरू जन्मे। एउटा राष्ट्र जन्मे थियो युगोस्लाभिया। अनि उद्देश्य के थियो? त्यो भित्र
सबैलाई एकीकृत गर्ने, युनिफाई गर्ने। तर धेरै लामो गएन, 45-50 वर्षपछि युगोस्लाभिया डिसइन्टिग्रेटेड भएर गयो। अब युगोस्लाभिया देश छैन, इतिहासमा त छ। अब त्यहाँ बोस्निया हर्जगोभिना हैन, मोन्टेनेग्रो, स्लोभाकिया, सर्बिया, यी विभिन्न 6-7 वटा देश जन्मे। त्यो उद्देश्य गयो किनभने त्यो मानिसले बनाएको थियो। प्रियहरू, तपाईं र मैले बनाएको हाम्रो उद्देश्यहरूमा परमेश्वरको वचन मिसिएको छैन भने, परमेश्वरको आत्माको अगुवाई आएको छैन भने, त्यो हामीले यहाँदेखि बनाएको उद्देश्यहरू त्यो पूरा नहुन सक्छ, पूरा नहुन सक्छ। परमेश्वरले हामीलाई विशेष उद्देश्यले बोलाउनु भएको छ। परमेश्वरको उद्देश्य जहिले पनि ठहरिन्छ। 2000 वर्षदेखि यता ख्रीष्ट येशूमा हामीलाई नयाँ करारमा एउटा उद्देश्यले बोलाइएको छ। त्यो ठहरियो, करोडौं मारियो। यहाँ पो के भएको छैन त। इन्डियामा यो पेन्डेमिक भित्र 5-6 जना पास्टरहरू मारियो। नेपालमा कति पक्रिए, कति थुनिए, कति छोडिए, अहिले कति अझै पनि जेलमै छ। चाइनामा कति पास्टर मारियो, भियतनाममा कति मारियो, उत्तर कोरियामा कति मारियो। यहाँ के भएको छैन। मलेसिया गएको थिएँ, मेरो एउटा साथीले भन्थ्यो एउटा पास्टरले बोलेको थियो अरे क्रिस्चियनहरूको लिबर्टीको लागि। 1 हप्तामा त्यो पास्टर हरायो। कहाँ गयो? कसले लुकायो। हेर्नुहोस्, यी सबै कुराको बावजुद पनि परमेश्वरको उद्देश्य ठहरिएको छ र त्यो उद्देश्यको पछाडि अरबौं क्रिस्चियनहरू लागि परेको छ। यु आर वान अफ देम, आई एम वान अफ देम। त्यसकारणले गर्दा यो उद्देश्य परमेश्वरले हामीलाई बोलाउन जहिले पनि ठहरिन्छ। अनि हाम्रो उद्धारकर्ता, हाम्रो उद्धार र मुक्तिका 2 भागहरू यो उद्देश्यमा हिँड्दाखेरि, पहिलो चाहिँ परमेश्वरको तर्फबाट परमेश्वरले 2000 वर्ष अघि यीशु ख्रीष्टलाई हाम्रो निम्ति उपलब्ध गरिदिनु भयो। पहिलो तपाईले पहिलो पत्रुस 1:18-19 पाउनुहुन्छ। परमेश्वरको उद्धारको 2टा पाटा परमेश्वरतर्फ, यीशु ख्रीष्ट जुटाइदिनु भयो। अब्रामलाई, इसाकलाई बचाउन यहोवा यिरे मोरियाको डाँडामा, परमेश्वरले जुटाइदिने डाँडामा थुमा जुटाइदिएको जस्तो संसारको पाप उठाइ लैजाने थुमा 2000 वर्ष अगाडि परमेश्वरले जुटाइदिनु भयो। त्यो डिभाइन पर्सपेक्टिभ थियो अथवा डिभाइन पार्टमा। अनि तपाईँ त पाउन, तिमीहरू जान्दछौ कि आफ्नो पिता पुर्खाबाट आएका व्यर्थका कुराबाट सुन चाँदी जस्ता नाश हुने थोकबाट दाम तिरी तिमीहरू छुटाएका होइनौ, तर निष्कोट निष्कलङ्क थुमाको जस्तो ख्रीष्टको अनमोल रगतद्वारा दाम तिरी छुटाइएका छौ। त्यो परमेश्वरको तर्फबाट हाम्रो उद्धारको निम्ति उहाँले क्रुसमा सबै कुराहरू पूरा गर्नुभयो। तर हाम्रो तर्फबाट चाहिँ हामी त्यो मुक्ति विश्वासद्वारा आत्मिक रूपमा प्राप्त गरिसक्यौं, तर उहाँको वचन पालन गर्दै सिद्धतातर्फ बढ्नुपर्छ। सिद्धतातर्फ बढ्नु, द्याट इज वान अफ आवर कलिङ। हाम्रो केवल सेवा गर्न मात्र बोलाइएको होइन, हामी सिद्धतातर्फ बढ्नको लागि बोलाइएका हौं। सेवाले जहिले पनि तपाईँ र मेरो लगाउलाई देखाउँछ, तर सिद्धतर्फ बढ्नेले हामीलाई होलिनेसतिर लान्छ। यसकारणले गर्दा यहाँ के भन्छ भने फिलिपी 2:12-13मा, यसकारण प्रिय हो, जसरी तिमीहरू सधैँ आज्ञा पालन गरेका छौ, मेरो उपस्थितिमा मात्र गरे जस्तो होइन, तर अब झन् बढी मेरो अनुपस्थितिमा डर र कम पश्चात तिमीहरूको आफ्नो मुक्तिको काम पूरा गर्न परिश्रम गर। इंग्लिश बाइबलमा त्यो छैन, कति नेपाली बाइबलमा त्यो छैन, तर परिश्रम गर। धेरै मान्छेलाई यो मन पर्दैन। आफ्नो उद्धारको मुक्तिको काम पूरा गर्न परिश्रम गर, धेरैलाई मन पर्दैन यो। किन? बाई ग्रेस वी हेभ रिसिभ आवर साल्भेसन।
उद्धार त अनुग्रहबाट पाएको, किन गर्नुपर्ने काम केही पनि छैन, सबै सक्यो अब। तर बाइबलले सक्यो भनेको छैन। परिश्रम गर भनेको छ। के गर्न? आफ्नो मुक्तिको कामलाई पूरा गर्न परिश्रम गर भनेको छ। धेरैलाई मन पर्दैन यो, तर बाइबलले भनेको छ किनकि तिमीहरूले उहाँको असल अभिप्राय अनुसार इच्छा गर्ने र काम गर्ने दुवै तुल्याउनलाई परमेश्वर तिमीहरूमा काम गर्नुहुन्छ। परमेश्वरले के भन्छ? उहाँको असल अभिप्राय अनुसार इच्छा गर्ने र काम गर्ने दुवै, उहाँले हामीलाई त्यो कल पनि दिनुभएको छ, अनि त्यो कललाई पूरा गर्ने हामीलाई भित्र के दिनुभएको छ? ऊर्जा दिनुभएको छ। यस कारणले गर्दा हाम्रो अगाडि बढ्ने, उद्देश्यतिर बढ्ने, लक्ष्यतिर बढ्ने कुरामा परमेश्वरले सबै प्रबन्धहरू गरिदिनु भएको छ। यदि हामी तपाईँ र मैले परमेश्वरको वचनलाई ध्यानसँग हामीले हेऱ्यौँ भने, अर्को यदि उद्देश्यसँग जिउँछौँ भने हामी विगतमा जिउन सक्दैनौँ। हेर्नुहोस्, तपाईँ र मलाई, किन तपाईँ र मेरो आफ्नो योग्यताले हामी ख्रिस्टमा आएका होइनौँ। हामी हाम्रो अयोग्यताको कारण चाहिँ ख्रिस्टमा आएका हौँ, किन परमेश्वरको अगाडि हामी योग्य थिएनौँ। तर ख्रिस्ट यीशुले हामीलाई, हाम्रो अयोग्यतालाई उहाँले आफ्नो रगतले ढाक्नुभयो र हामीलाई योग्य बनाउनु भयो उहाँको सेवा गर्नको लागि। केवल पास्टर हुनुको लागि, एल्डर डिकनको लागि मात्र होइन, अगुवाहरूको लागि मात्र होइन, हरेक विश्वासीहरू। किन घरभित्र सबैको काम हुन्छ। बाबु आमाको एउटा काम हुन्छ, ठुलो छोराछोरीको एउटा काम हुन्छ, सानो भाइ बहिनीको एउटा काम हुन्छ। सायद काम नहुने भनेको त्यो सानो त्यो के अरे सक्लिङ होइन, त्यो दुध खाँदै गरेको नानीको मात्र जिम्मेवारी हुँदैन होला, हरेकको हुन्छ। मण्डलीमा हरेकको जिम्मा हुन्छ। पास्टरको मण्डली लिड गर्नु हो भने पास्टरको मिसेज होला, अरू लिडर्सहरू अनि विश्वासीहरूको सबैको हुन्छ। सबैको के जिम्मा हुन्छ, सबैको काम हुन्छ। यस कारणले गर्दाखेरि यो योग्यता चाहिँ हामीलाई हाम्रो प्रभु येशूले दिनुभयो। त तपाईले बुझ्नुहोस्, तपाईँ के गर्दै हुनुहुन्छ मण्डलीमा। तपाईँले करकापले नगर्नुहोस्, करकापमा नपर्नुहोस्, खुसी हुनुहोस्। तपाईँ टोइलेट सफा गर्दै हुनुहुन्छ, खुसी हुनुहोस्। तपाईँले उहाँको घरमा काम पाउनु भएको छ। बाजा बजाउनु खुसी हुनुहोस्, भ्याक्युम लाउनुहुन्छ खुसी हुनुहोस्। कसैले तपाईँलाई नअराओस्, यो गर्नुहोस् नभनुहोस्। सेकेन्ड माइल कुद्नुहोस्, दाउरा खास्टो पनि दिई पठाउनुहोस्। किन? तपाईँलाई त्यो कामको लागि उहाँले योग्यता दिएर बोलाउनु भएको छ। खुसी हुनुहोस्। जहिले पनि सेवा गर्ने, घरमा सेवा गर्ने अवसर जिम्मेवारी आउँछ तपाईँलाई, त्यसलाई होइन, त्यसलाई चाहिँ करकापको होइन तर अपर्च्युनिटीको रूपमा लिनुहोस्। अहो, यो त मैले अवसर पाएँ परमेश्वरको घरमा काम गर्न, फेलोशिप गर्न, प्रार्थना गर्न। त्यो उहाँले हामीलाई त्यसरी बोलाउनु भयो। अब यो उद्देश्यमा चाहिँ हामी जिउँछौँ भने अब हामीले हाम्रो पास्टमा जिउन सक्दैनौँ। यर्मियाको भन्छ परमेश्वरले हामीलाई हाम्रा विगतका पापहरू क्षमा गर्नुभएको छ। अनि मैले एउटा सेवामा सोधेँ, तपाईँहरूले थाहा पाएदेखि यता, तपाईँ सेन्समा आएपछि यता तपाईँले गरेको पापहरू तपाईँहरूलाई सम्झना छ कि छैन भने हात उठाउनुहोस् त भने प्राय सबैले हात उठायो। त्यहाँ एक दुईजना अल्जाइमर्स लागेकाहरू थिए कि खै कुनै, उनीहरूले हात उठाएन। अल्जाइमर्स भन्ने बिमार थाहा छ होला नि। बाइ द वे एउटा मेडिकल टिप्स चाहिँ, त्यो चिम्फिन भन्ने जर्जियामा पाउँछ र चिम्फिन नेपालमा पाउँछ, भुटानमा चिम्फिन पाउँछ। यहाँको चिम्फिनलाई चाहिँ हगविड भन्दो रहेछ। यो चाहिँ नखानु है, यसले चाहिँ डाइमेन्सिया, बिर्सने बिमार लाग्दो रहेछ। यहाँको चिम्फिन 6 फुटसम्म पनि अल्गो हुँदो रहेछ।
हगविट बाइ द वे अल्जाइमर्स लागेकोहरूले चाहिँ बिर्सिन्छ। तर अनि मैले सोधेँ तपाईलाई थाहा छ तपाईको पाप परमेश्वरलाई थाहा छ कि छैन? थाहा छ भन्ने सबैले हात उठाए। तर म तपाईहरुलाई भन्छु यदि तपाईले आफ्ना पाप र अधर्महरू ख्रीष्ट येशूमा साँचो हृदयमा पश्चाताप गर्नु भएको छ भने तपाईलाई थाहा हुन्छ, त्यो शैतानलाई थाहा हुन्छ, तपाईको पापमा इन्भल्भ भएको मान्छेलाई थाहा होला, तर परमेश्वरले बिर्सनुहुन्छ। हालेलुया। परमेश्वरले याद गर्नुहुन्न, किनभने परमेश्वरले हामीलाई हाम्रो विगतका पापहरू क्षमा गर्नुभएको छ, उहाँले फर्गिभ गर्नुभयो। त्यति मात्र होइन, के भन्छ भने यशाया 43 को 25-26 ले परमप्रभुलाई चिन भनेर अब उसो कुनै मानिसले आफ्नो छिमेकीलाई वा दाजुभाइलाई सिकाउने छैन। अनि किनकि सानोदेखि लिएर ठुलासम्म तिनीहरू सबैले मलाई चिन्नेछन्, परमप्रभु भन्नुहुन्छ, किनकि तिनीहरूका अपराधहरू म क्षमा गर्नेछु र म तिनीहरूका पाप फेरि कहिले सम्झने छैन, बिर्सनेछु। परमेश्वरले हाम्रो पापहरू बिर्सनुहुन्छ। किन उहाँले बिर्सनुहुन्छ भन्दाखेरि उहाँमा त्यो क्वालिटी छ, त्यो क्वालिटी छ। म उही हुँ जसले तेरा अपराधहरू आफ्नै खातिर मेटिदिन्छ र तेरा पापहरूलाई सम्झँदैन। यशाया 1:18 ले भन्छ, आफ्नै खातिर तेरो पापहरू क्षमा गर्छु अनि म सम्झिँदिन। हेर्नुहोस् त, सम्झिँदिन भन्नुहुन्छ उहाँले। अनि यशाया 1:18 मा नि परमप्रभु भन्नुहुन्छ, अब आऊ हामी सँगसँगै बसेर आफ्नो कुराहरू छलफल गरौँ। तिमीहरूका पापहरू सिन्दुरे रङका भए तापनि ती हिउँ जस्तै सेता हुनेछन्, गाढा राता रङका भए तापनि ती उन जस्तै सेता हुनेछन्। उहाँले हाम्रो पापहरू टोटली क्षमा गर्नुहुन्छ। कतिले भन्नु होला आजभोलि ठुलो लडाई भइरहेको हुन्छ, एउटा लडाई, त्यसलाई के भने एउटा थटको एउटा विचारहरूको लडाई। तीमध्येमा व्यवस्था र अनुग्रहको धेरै हुन्छ। त्यो त उहिलेको कुरा, अहिले त्यो हुँदैन। त्यो अहिलेको कुरा हो, त्यो उहिले थिएन। हामी त अनुग्रहमा छौँ नि भन्ने हुन्छ। यस, हामी अनुग्रहमा छौँ, त्यो राम्रो कुरा हो, यथार्थ सत्य कुरा हो। तर थाहा छ व्यवस्था बितेर गएको छैन, सबै व्यवस्था बितेर गएको छैन। बाइबल नयाँ करारमा 75% एक्सेप्ट चाहिँ पुरानो करारबाट ल्याएको छ। 75% वचन नयाँ करारमा पुरानो करारबाट ल्याएको छ। त्यो सबै हटायो भने हामी नयाँ करार बुझ्दैनौँ, नयाँ करार बुझ्दैनौँ हामी। नयाँ करार चाहिँ के हो त? व्यवस्थामा पुरानो करारको फुलफिलमेन्ट हो। धेरै कुराहरू, तर कति कुराहरू स्टिल त्यो हाम्रो जीवनमा लागू हुन्छ। यहाँनिर यो पुरानो करारमा मात्र भने नयाँ करारमा पनि हिब्रू 8:12 किनकि तिनीहरूको अपराधहरू क्षमा गर्नेछु, तिनीहरूको पाप म फेरि कहिले सम्झने छैन। किन परमेश्वरको हामी छोराछोरी हौँ। परमेश्वरको यो नेचर तपाईँ र मैले बुझ्नु पर्यो। उहाँले यदि हामीलाई कन्फिडेन्ट हुन्छौँ, he never remembers our sin, he never remembers my sin भनेर कन्फिडेन्ट भयौँ भने हामी उहाँको अगाडि एकदमै ढुक्क उभिन सक्छौँ। त्यसलाई राइचियसनेस भन्छ, हैन? एबिलिटी टु स्ट्यान्ड बिफोर गड विदाउट हेजिटेसन, विदाउट फियर, विदाउट गिल्टी कन्सन्स। किन? उहाँको स्वभाव के छ त? हाम्रो पाप क्षमा गर्ने र बिर्सने। तर को छ त सम्झिने? शैतानलाई थाहा छ। टाइम टु टाइम तपाईको कति तपाईहरुलाई त्यो अनुभव भएको होला प्रार्थना गर्दाखेरि, तपाईको भित्री मनमा तैँले त पाप गरेको छस्, कसरी आफूलाई चाहिँ दूधको साक्षी बिरालो हुन्छस्। कतिवटा तपाईले त्यो थ्रु द्याट एक्सपिरियन्स तपाई जानु भएको छ होला। तर परमेश्वरको वचनले के भन्छ? उहाँले हाम्रो पाप सम्झिनुहुन्न। तपाईँ र मेरो लाइफमा परमेश्वरको अगाडि ब्ल्याङ्क छ, व्हाइट ब्ल्याङ्क, त्यहाँ केही पनि छैन।
तर तपाईँ र मेरो मस्तिष्कमा चाहिँ पापहरू छ। हामी सेन्समा आएपछि गरेका पापहरू स्टिल वी रिमेम्बर देम। त्यसैले परमेश्वरले भन्छ मैले बिर्सेँ। कि तिमी लक्ष्यमा बढ्दैछौ भने यु क्यान नट लिभ इन युर पास्ट। हामी विगतमा हामी जिउन सक्दैनौँ। विगतमा जिउनु भनेको के हुन्छ? एउटा डरको आत्माले हामीलाई समात्छ, भयको आत्माले, शङ्काको आत्माले। अनि के हुन्छ त? सेल्फ एस्टिम हाम्रो लो भएर जान्छ। त परमेश्वरले हाम्रो पाप क्षमा गर्नुहुन्छ। उहाँले राखिदिनु भएको गोलमा, लक्ष्यमा, निशानामा अगाडि बढ्नु भने हामी बितेको कुराहरूमा जिरहन सक्दैनौँ। अर्को कुरा हाम्रो क्रिस्चियन जीवन, के पावलले भन्छ नि म जोडसँग अगाडि बढ्छु, जोडसँग, मेबी भोइलेन्टली होइन, किनभने भोइलेन्टली गर्ने मान्छेले म त परमेश्वरको राज्यलाई अधिकार गर्न सक्छ। त्यो कस्तो भोइलेन्टली भन्नाले एगेन्स्ट शैतानिक कुराहरूमाथि होइन। यहाँ के भन्छ भने म पढिदिन्छु, हाम्रो क्रिस्चियन जीवन सक्रिय रूपमा जोडसँग बढ्ने काममा जियौँ भने मात्र हाम्रो विगतको छायाले हामीलाई पछ्याउँदैन। हामी क्रिस्चियन जीवन हाम्रो प्यासिभ लाइफ होइन, एक्टिभ लाइफ हो। मेबी यु आर स्लिपिङ, तपाईँ सुतिराख्नु भएको होला, बट युर स्पिरिट इज एक्टिभ। हाम्रो एक्टिभनेस हाम्रो फिजिकल पार्ट भन्दा पनि हाम्रो स्पिरिचुअल पार्ट एक्टिभ हुन्छ। अनि हाम्रो आत्मिक एक्टिभनेसलाई जहिले हाम्रो फिजिकल पार्टले के हुन्छ? फलो गर्नु पर्यो। त्यसै कारण जे प्रचार गर्छौ त्यो अनुसार जियो, जसरी प्रार्थना गर्छौ त्यो तिम्रो प्रार्थना अनुसार जियो होइन। लिभ आउट युर प्रेयर। जसरी प्रार्थना एक प्रकार गर्ने, लाइफ अर्को तरिकाले जिउने, प्रचार एउटा गर्ने, जीवन अर्को तरिकाको, फेलरै फेलर आउँछ। त्यसै कारणले गर्दाखेरि हामी एक्टिभ हुनु पर्यो। म एक दुईवटा कुराहरू भन्छु तपाईँहरूलाई, धेरै छैन। हिब्रू 3:6 तर ख्रिस्ट चाहिँ परमेश्वरको घरानामा पुत्रको रूपमा विश्वस्त हुनुहुन्थ्यो। यदि हाम्रो आशामा हामीले आफ्नो भरोसा र गौरव अन्त्यसम्म थामी राखौँ भने उहाँको परिवार हौँ होइन। 3:6 यदि हामीले हाम्रो आशा र भरोसालाई, गौरवलाई, भरोसा र गौरवलाई हामीले अन्तसम्म थाम्यो भने उहाँको परिवारमा हुन्छौँ। अनि उहाँको परिवारमा जहिले पनि एउटा के छ त? उद्देश्य छ, टार्गेट छ, गोल छ, डेस्टिनी छ। हामी त्यो परिवारभित्रका मानिसहरू हौँ। हामी कुन जातिका हौँ, कुन नेसनालिटीका हौँ, परमेश्वरको राज्यमा यसले केही पनि राख्दैन, केही भ्यालु छैन यसको। हामी मेल हौँ कि फिमेल हौँ, हामी धनी हौँ कि गरिब हौँ, हाम्रो स्टेटसले होइन, हाम्रो एडुकेसनल स्टेटसले होइन, कति पढेको कति नपढेको, यस्ता कुराहरूले केही भ्यालु राख्दैन। हाम्रो यदि गौरव, हाम्रो भरोसा र गौरवलाई अन्त्यसम्म थामी राख्यो भने हामी उहाँका परिवारका मानिस हौँ। र 12:13 भन्छ भाइ होस् गर तिमीहरू मध्ये कसैमा भएको दुष्ट र अविश्वासी हृदयले, दुष्ट अनि अविश्वासी, किनभने मान्छे दुष्ट भएर पनि स्टिल विश्वासी हुन सक्छ, अनि विश्वासी भएर पनि दुष्ट हुन सक्छ। आज कलिसियाहरूमा हेर्नुहोस् त विश्वासीहरू कति दुष्ट हुन्छ, सैटानिक नेचर स्टिल होल्ड गरिरहेको हुन्छ। कति विश्वासीहरू दुष्ट हुन्छन्, दुष्टहरू पनि विश्वासी हुन्छ। त्यसै कारण के भन्छ? दुष्ट र अविश्वासी हृदयले तिमीहरूलाई जीवित परमेश्वरबाट टाढा नलैजाओस्, टाढा नलैजाओस्। अनि यी कुराहरू हुन्। त्यसकारण यदि हामीलाई परमेश्वरको भय हामीसँग छ भने हामीलाई दुष्ट र अविश्वासी हृदयले हामीलाई परमेश्वरबाट टाढा लान सक्दैन। परमेश्वरबाट टाढा लगिनु भनेको उद्धार गुम्नु हो। तपाईँलाई टाढो लग्यो भने तपाईँ स्वर्गको त्यो डोरी समाति राखेको हुनुहुन्न। आज कतिले भन्ला त्यही भन्छ, जबसम्म आजको दिन भन्ने कुरा छ तबसम्म एउटाले अर्कालाई अर्ती देऊ र पापको छलछामले तिमीहरू कसैको हृदय कठोर नहोस्।
किन हामी सहयात्रीहरू हौं। हामी एक्लै कुद्न सक्दैनौं, हामी एज ए टिम कुद्छौं। रिले रेस तपाईलाई थाहा छ नि, रिले रेस हात सानो डन्ठा हातमा कुदेर दिने, अर्को समातेर जाने, रिले गर्ने। हामी त्यो रेसमा छौं। यो वन म्यानको रेसमा छैनौं। एज ए बडी अफ क्राइस्ट हामी टिममा छौं। तर हाम्रो आफ्नो स्पिरिचुअल जीवनमा हामी एउटा युनिट हौं। हामी एउटा युनिट भएको कारण एउटा युनिट राम्रो हुनुपर्छ, अनि उसले बाँकी युनिटलाई राम्रो बनाउँछ, होस्टेमा यसै गरेर लान सक्छ। त्यसकारणले गर्दाखेरि हाम्रो लक्ष्य हामी नगुमाऊ। अनि किनभने त्यहाँ भनेछ पुरस्कार, त्योसँग एट्याच रिवार्ड छ। धेरै प्रभुको जनले फेसबुकमा कमेन्ट गरेको पाउँछु, म परमेश्वरलाई मैले प्रेम गरेको कारण सेवा गरेको, रिवार्ड पाउनको लागि सेवा गरेको होइन। प्रेम गरेको कारण सेवा गरेको अरे, रिवार्डको लागि होइन अरे। म परमेश्वरलाई प्रेम गर्छु अनि रिवार्डको लागि सेवा गर्छु। किन? उहाँको वचनले त्यही भन्छ, तिमीले रिवार्ड पाउँछौ। त्यो रिवार्ड पाउनुको लागि सेवा गर्नुहुन्न, तर उहाँको सेवा तपाईले डिस्क्वालिफाई नभइकन इमानदारसँग, विश्वसनीयतासँग, पवित्रतासँग, आज्ञा पालनसँग सेवा गर्नुभयो भने त्यो रिवार्डहरू, पुरस्कारहरू अटोमेटिकली त्यो हाम्रो जीवनमा हामीले प्राप्त गर्ने हो। त्यसकारणले गर्दा मत्ती 5:25-23 भन्छ, स्याबास असल र विश्वासी नोकर। त्यो दिनको लागि त्यो दिनको एउटा नक्सा हो। त्यो इनाम बाँडिने दिनको, इन्साफको दिनको, मण्डलीको कलिसियाको विश्वासीहरूको इन्साफको दिन, त्यो दण्डको लागि होइन, इनामको लागि। त्यति बेला हामी सबै सुन्न, हाम्रो कान हैन, स्याबास असल विश्वासी नोकर भनेको सुन्न हामी लालायित हुन्छौं। तर यहाँ ठिक गरेको छैनौं भने, यहाँ हामीले हाम्रो उद्देश्य र लक्ष्यमा हिँड्दाखेरि ठिक जीवन जिएका छैनौं भने त्यो प्रभुको स्याबास असल विश्वासी नोकर भन्ने शब्द सुन्ने छैनौं, कमेन्डेसन सुन्ने छैनौं। यसकारण गर्दा हरेक केवल पास्टरहरू मात्र होइन, जसले म त सामान्य विश्वासी मात्र हो, चर्च जाने मात्र भन्नुहुन्छ, तपाईको लागि पनि हो त्यो रिवार्ड हरेक क्रिस्चियनको लागि, हरेक विश्वासीको लागि इनाम हो। तपाई कुन तरिकाको क्रिस्चियन जीवन जिउनुहुन्छ, किन तपाईको लक्ष्यमा, उद्देश्यमा तपाई हिँड्दिरहँदाखेरि तपाईको लक्ष्य उद्देश्य अरु कुरा भन्दिन हैन, 4टा घर किन्नु, ल्याम्बोर्गिनी कि के गानी कुदाउनु, त्यो लक्ष्य भन्दिन। तपाई र मेरो क्रिस्चियन लक्ष्य के हो त? उहाँले जे कुराको लागि हामीलाई पक्राउनु भयो त्यसलाई प्राप्त गर्नु, साल्भेसन, उद्धार। अनि त्यो उद्धारमा अगाडि बढ्दा, प्रोसेसमा बढ्दा सेवाका कामहरू हुन्छ, इनाम पाउने कामहरू हुन्छ। हरेक क्रिस्चियनको लागि हो त्यो। केवल पास्टरले मात्र इनाम पाउने होइन, तपाई विश्वासीले पनि हो। तपाईको कुनै कुरा पनि उहाँले ट्र्यासमा हाल्नुहुन्न, बुक अफ रिमेम्बर्समा राख्नुहुन्छ। असल सेवाद्वारा हामी इनाम पाउन सक्छ। हाम्रो पुरस्कार हामीले उहाँको निम्ति के गर्यौं हैन, कहाँ गर्यौं, कति कमायौं भन्ने कुराले, अनि अथवा कति सेवा गर्यौं, कुन मनले गर्यौं, अनि के अरे ती सबै कुराहरूले हाम्रो इनाम निर्धारण गर्दैन। हाम्रो निर्धारण सेवा गर्ने हाम्रो मन कस्तो थियो, केले चाहिँ हामीलाई सेवा गर्ने प्रेरणा दियो, त्यसले हाम्रो इनाम दिन्छ। What was the motivation? हैन, मोटिभले हाम्रो इनाम निर्धारण गर्छ। बाइबलमा मनाइ गरिएको कुरा मध्ये एउटा आई सर्भिस हो। आई सर्भिस त दिलो ज्यानले उहाँलाई प्रेम गरेको कारण, इमानदारीसँग, विश्वसनीयतासँग गरेको छ, त्यसले हाम्रो इनाम दिन्छ। किन? हाम्रो डेस्टिनी अथवा हाम्रो गोल
विदाउट रिवार्ड छैन, त्यहाँ रिवार्ड छ। त्यसको लागि तपाईँ फास्ट कुद्नु पर्दैन। इमानदारसँग, विश्वसनीयतासँग, आज्ञापालनसँग, पवित्रतासँग तपाईको क्रिस्चियन जीवन अगाडि बढ्नुपर्छ। म ठुलो कुरा गर्दिनँ, पहिलो एउटा कुरा, दुईटा कुरा भनेर म सक्छु। एउटा पहिलो कोरिन्थी 3 अध्यायको 10 देखि 15। मलाई दिएको परमेश्वरको अनुग्रह अनुसार घर बनाउने निपुण कारिगरले जस्तै मैले जग बसाले, अर्कोले त्यसमाथि घर बनाउँदै जान्छ, त्यसमाथि बनाउँदै जाने हरेक मानिसले कसरी बनाउँदैछ हैन, सो ध्यान दियोस्। किनकि जुन जग बसालेको छ जो येशू ख्रीष्ट हुनुहुन्छ, त्यसबाहेक कुनै मानिसले अर्को जग बसाल्न सक्दैन। अब यदि कुनै मानिसले यस जगमाथि सुन चाँदी, बहुमूल्य पत्थर, काठ, घाँस पात, पराल प्रयोग गरेर घर बनायो भने प्रत्येक मानिसको काम प्रकट हुनेछ, किनकि न्यायको दिनले त्यो खुलस्त गरिदिनेछ। त्यो आगोद्वारा प्रकट हुनेछ र हरेकले आफ्नो काम गरेको छ सो आगोले जाँच गर्नेछ। यदि कुनै मानिसले त्यस जगमाथि बनाएको काम रहिरह्यो भने त्यसले इनाम पाउनेछ, तर कुनै मानिसको काम जलेर नष्ट भयो भने त्यसले नोक्सानी भोग्नु पर्नेछ र त्यो आफै चाहिँ आगोबाट उम्किँदै हुनेछ। हेर्नुहोस्, इनाम छ, तपाईहरु मेरो कामहरु जाँचिन्छ। त्यसकारण हाम्रो लक्ष्यतिर बढ्दाखेरि हामीले यो प्रोसेसमा, यो प्रक्रियामा धेरै कुराहरू हाम्रो जीवनमा आउँछ। तर थाकेनौं भने, हरेस खाएनौं भने, संसारसँग एक समानको भएनौं भने, किन हामी संसारमा बाँचेका छौं, जिएका छौं, अनि संसारसँगको समानता हामी खोजिरहन्छौं। एउटा राइटमा फाइट गर्नु पनि हो, आफ्नो कामलाई जस्टिफाई गर्नु पनि हो। धेरै यस्ता कुराहरू छन् जसले हामीलाई इनामदेखि वञ्चित गर्छ। त्यसकारण तपाईं र मैले हाम्रो लक्ष्यतिर बढ्ने प्रोसेसमा म तपाईलाई अलिकति बुझाउनको लागि सरल बनाइदिन्छु। तपाईं काठमाडौँ एयरपोर्टमा आउनुभन्दा अगाडि भद्रपुर या विराटनगर एयरपोर्टदेखि तपाईं अब अमेरिका तपाईको डेस्टिनेसन हो। त्यहाँ तपाईलाई एउटा नयाँ डेस्टिनी तपाईको छ फिजिकली। तपाईं आउनुभयो अनि तपाईं आउँदाखेरि तपाईसँग एउटा कुरा चाहिँ बोकिराख्नु पर्ने के थियो त, IOM को ब्याग, IOM को ट्याग तपाईले त्यो नछोडी बोक्नु पर्थ्यो। ठ्याक्क यता आएपछि आउने बित्तिकै तपाईहरुलाई सिधा अर्कै ठाउँमा लान्छ। अरु मान्छेहरु जाने त्यो भिसाको लागि जाने ठाउँमा हैन, अर्कै ठाउँमा लान्थ्यो। अनि त्यो सबै कुरा यहाँ नेचरलाइज भएपछि तपाई के हुनुभयो त, यहाँ लिगली तपाई यहाँको बासिन्दा हुनुभयो। तर एउटा प्रोसेस थियो नि त, 1-2 दिनको प्रोसेस थियो। तपाईले त्यो ब्याग बोकेर हिँड्नु पर्यो, एकदमै त्यहाँ ब्याग जता त्यो छाड्नु भएन, आफ्नो आईडी त्यहाँ छ त्यो छाड्नु भएन, तपाई सबै आफ्नो समूहसँग हिँड्नु पर्ने स्थिति थियो नि। अहिले हामी त्यस्तो छौं, वी आर प्रोसेस। तपाई त अमेरिका आइपुग्नु भन्दा अगाडि तपाईको डकुमेन्ट्स, तपाईको सबै कुरा यहाँ आइपुगेको थियो नि त। अहिले हामीले स्वर्ग नपुगी पनि त्यहाँ हाम्रो आत्मिक कुरा सबै उहाँले राखिसक्नु भएको छ नि। पुग्नु नपुग्नु हाम्रो काम छ नि। अब जस्तै अब हामी नेपालबाट अमेरिका, कुनै संसारको कुनै देशबाट अमेरिका आउँदाखेरि, अमेरिकामा आउनु भन्दा 3 दिन अगाडि यहाँ होमल्यान्ड सेक्युरिटीले सबै एयरलाइन्सहरुले तिम्रो देशमा कुन कुन यात्री ल्याउँदैछ बुझाउँछ। 3 दिन अगाडि बुझाउँछ। होमल्यान्ड सेक्युरिटीको टेबलमा अमेरिका छिर्ने हरेक मानिसको डकुमेन्ट्स 3 दिन अगाडि आइपुग्छ। अनि 3 दिनको बीचमा त्यो आउने मानिस त्यो आएर मात्र रोकेर फर्काएको हैन, कतिलाई त्यो अगाडि नै सबै पाइसकेको हुन्छ। 3 दिनमा उनीहरुको ब्याकग्राउन्ड सब चेक भइसकेको हुन्छ। उनीहरु आकै छैन सबै। तपाई र मेरो पनि स्वर्ग पुगेकै छैनौ, स्पिरिटमा त हामी त त्यहाँ सबै रेकर्ड भइसकेको छ नि। अब प्रोसेस के छ त, हामी जानुपर्ने छ। अनि त्यहाँनिर सर्टेन प्रक्रिया रुलहरु छ, हामीले त्यो फलो गर्नै पर्छ। भिसा लाग्यो भनेर सबै कुरा हुँदैन। त्यसकारणले हाम्रो सबै कुरा छ, तर त्यो लक्ष्यमा पुग्ने प्रक्रिया चाहिँ के हुनु पर्यो, प्रभुको वचनमा हामी जिउनु पर्यो। लास्ट भन्न सके म।
अनि सताउट र खेदोमा खडा रहेर विश्वासको लडन्तमा जित्ने सबैले केही न केही पाउँछ। किन प्रकाशको पुस्तकमा तपाईले त्यहाँ हेर्नु भने धेरैपल्ट जसले जित्छ त्यसले यो पाउनेछ, जसले जित्छ त्यसले यो अन्तसम्म बाँच्न सक्छ त्यसले यो पाउनेछ। के पाउनेछ? रिवार्ड। तपाईहरु मेरो डोन्ट गिभ अप। समस्या आउँछ, रोग बिमार आउँछ हैन, अरूलाई हेर्नु भने तपाई हेर्नुस्, तपाई मन कलिसियामा तपाई अरूको जीवन मात्रै हेर्ने क्रिस्चियन हुनुहुन्छ भने आई वार्न यु, म तपाईलाई चेतावनी दिन्छु। तपाई जस्तो दुखित विश्वासी त्यो चर्चमा अरू कोही पनि हुँदैन। तपाई जस्तो डर र त्रासमा जिउने क्रिस्चियन अरू कोही पनि हुँदैन। तपाईलाई अरू क्रिस्चियनलाई हेर्नको लागि तपाईलाई प्रभुले बोलाउनु भएको हैन। मलाई हेर भन्नुहुन्छ, फलो मी। किन मानिसमा विकनेस छ, हामी मानिसलाई हेर्ने हैन, परमेश्वरलाई हेर्ने हो, अघि बढ्ने हो। किनभने सताउट खेदोको बेलामा मानिसहरूलाई धेरै ब्याकस्लाइड भएर जान्छ, धेरै मानिसहरू ब्याकस्लाइड हुन्छ। पत्रुसको पालो हेर्नुहोस् त, येशूलाई जीवित भएको देखेर पनि के भन्छ उसले, ल म त माछा मार्नु जान्छु भनेर जान्छ। अरूले पनि अब पत्रुस नै अब हाम्रो के अरे हाम्रो प्रवक्ता थियो, स्पोकम्यान थियो। यो पत्रुसले माछा मार्नु जान्छ नि, हुन्छ हामी पनि जान्छौँ, सबै गयो। प्रभु फेरि आउनु पर्यो, त्यहाँनिर माछा पक्राउनु पर्यो। 153 वटा माछा पक्र्यो, धेरै पक्रेन, 153 वटा ठुला ठुला माछा। पहिलोको जाल हान्नु लाउँदा 2टा जहाजे डुङ्गा नै धनी डुब्ने गरी माछा पाए, असंख्य गन्ती थिएन। तर यो लास्ट टाइममा चाहिँ 153 वटा माछा थियो। त्यसको मतलब के बुझ्नुहुन्छ? करोडौं कलिसियामा आउने छन्, तर माथि चाहिँ 153 जना भनेको एकदम डिफिनिट नम्बरमा त माथि जान्छ। डिफिनिट नम्बर। मान्नुहोस् या नमान्नुहोस्, पत्रुसको अन्तिम जाल हाने चाहिँ के हो त? प्रोफेटिक हो। त्यो बिना संख्यामा कोही पनि जान्दैन, आउट अफ नम्बर कोही जान्दैन। सबै प्रभुले गर्नु भएको छ, को जानेछ भनेर। को चाहिँ आफ्नो लक्ष्य र उद्देश्यमा सफल हुन सक्नेछ। त्यसकारणले गर्दा हामी प्रभुमा सताउट खेदोमा डोन्ट गिभ अप। मानसिक सताउटहरू बाहिरबाट आउँदैन, तपाईँ भित्रबाट आउँछ। डोन्ट गिभ अप। उहाँलाई हेरिराख्नुहोस्। तपाईँ त्यो कारण बोलाइनु भएको छ। तपाईँ त्यो लक्ष्यमा, त्यो उद्देश्यमा दौडिनको लागि अगाडि बढिरहनुहोस्। मुकुट राखेको छ, धार्मिकताको न्यायाधीश प्रभुले त्यस दिन मलाई दिनुहुनेछ र मलाई होइन, उहाँको पुनरागमन प्रिय मान्य सबैलाई दिनुहुनेछ। दोस्रो तिमोथी 4:7। हेर्नुहोस्, इनाम त परमेश्वर चाँडै आउनुहोस् भनेर मन पराउने मान्छेले पनि इनाम पाउँदो रहेछ। किनभने परमेश्वर आउँदै हुनुहुन्छ, यीशु आउनुहुन्छ, लिनु आउँदै हुनुहुन्छ भन्ने मान्छे पापमा जिउँदैन। किन छोडिन्छु भन्ने डर हुन्छ। त्यसै कारण जसले उहाँको आगमनलाई प्रिय ठान्छ उसले पनि इनाम पाउनेछ। प्रियहरू, हामी नथाकौं, हरेस नखाउँ, निराश नहौँ। पेन्डेमिक आओस्, एपिडेमिक आओस्, हैन, ट्रिबुलेसन आओस्, ग्रेट ट्रिबुलेसन आओस्, स्टार्भेसन आओस्, फेमिन आओस्, डिजिज आओस्, सिकनेस आओस्, डोन्ट गिभ अप। हाम्रो लक्ष्यमा दौडिनको लागि हामीलाई योग्य बनाउने प्रभु हामी आफै होइनौँ। यदि उहाँले हामीलाई योग्य बनाउनु भएको छ भने उहाँले हामीलाई त्यो दौडमा कुद्ने क्षमता पनि दिनु।